योभन्दा अघिल्लो क्लासमा हामीले नम्बर अफ न्युट्रोन्स कसरी पत्ता लगाउने त्यो बारेमा सिकेका थियौँ र आज हामी एटमिक मास के हो त, एटमिक मास कसरी क्याल्कुलेट गर्ने त्यसको बारेमा सिक्दैछौँ। र एटमिक मास भनेको केही पनि होइन। एटमिक मास भनेको के हो त भन्दाखेरि यसको नामबाटै हामी थाहा पाउन सक्छौँ कि एटमिक मास भनेको के होला, एटमको मास होला। एटम कतिको गरुङको छ त्यही एटमको मासलाई के भने एटमिक मास भनेको नामबाटै थाहा छ। एटमिक मास भन्दा बित्तिकै एटमको मास। अब एउटा केस लिउँ। हाम्रो घरमा चिनी सकियो, चिया पकाउनु पर्ने थियो, चिनी सकियो। चिनी सकियो भने हामी के गर्छौँ त भन्दा हतार हतार यो चिनी लिनको लागि हतार हतार कहाँ जान्छौँ त हामी भन्दा हामी जान्छौँ पसलमा। पसलमा गएर साउजीलाई के भन्छौँ भन्दा साउजी मलाई 1 केजी चिनी दिनुहोस् भन्छौँ हैन। हामीले के भन्छौँ, साउजी हामीलाई 1 केजी के दिनु, चिनी दिनुहोस् भन्छौँ। अनि साउजीले पनि के गर्नुहुन्छ त भन्दाखेरि उहाँले के गर्नुहुन्छ भन्दा एउटा उहाँको वेइङ मसिन हुन्छ अथवा पलाना हुन्छ, जसलाई हामी पलाना भन्छौँ, त्यो लिनुहुन्छ। यो त ट्रेडिसनल भयो। अब अहिले त इलेक्ट्रोनिक आइसकेको छ, सबै कुरा डिजिटल भइसकेको छ। डिजिटल ब्यालेन्स हुन्छ। पहिलाको अब पुरानो जमानाको हेर्दाखेरि एकातिर चाहिँ के राख्थ्यो त भन्दा एकातिर ढक राख्ने, यहाँनिर एकातिर ढक राख्ने, यहाँनिर ल 1 केजी लेखेको ढक राख्ने, अनि यतातिर चाहिँ के गर्ने त भन्दाखेरि यतातिर चिनी राख्ने। अनि दुईवटा बराबर ब्यालेन्स भयो भने 1 केजी जोखेर के दिन्थ्यो त भन्दा साउजीले हामीलाई के दिनुहुन्छ त भन्दा चिनी दिनुहुन्छ। सो हामीले चिनी कसरी ल्यायौँ त भन्दा किलोमा ल्यायौँ, अथवा हामीले चिनी ग्राममा ल्याउँछौँ है। त्यस्तै चिनीलाई हामी 1 केजी नाप्यौँ अथवा 500 ग्राम नाप्यौँ, 700 ग्राम नाप्यौँ। तर त्यस्तै नापे यो चिनीलाई नापे जत्तिकै, जस्तै यहाँ ल्याएर यो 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 पलानामा ल्याएर हामी एटम राखौँ। एटम भन्ने जन्तुलाई यो पलानामा राखौँ, यो 1 केजीको ढक राखौँ। हामी नाप्न सक्छौँ त भन्दा वी क्यान नट। किन भन्दा एटम भनेको के हो, इट इज अ माइक्रोस्कोपिक पार्टिकल। एटम त के हो त भन्दाखेरि माइक्रोस्कोपिक हो, एकदम सानो छ। यो हाम्रो नाङ्गो आँखाले देख्नै नसकिने कुरालाई कहाँ लगेर पलानामा जोखेर केजीमा, त्यही पनि 5 केजी एटम 10 केजी एटम भनेर भन्न त मिलेन। नदेखेको कुरालाई हामीले जे कुरा देख्छौँ त्यसलाई मात्रै फिजिकल ब्यालेन्समा जोख्न सक्छौँ, तर नदेख्ने कुरालाई जोखेर त भएन। अब त्यसको लागि केजीमा नाप्न नसकिने भइसके पछाडि, जस्तो 1 केजी 2 केजी 20 केजी चिनीलाई नापे जस्तै, अब यसको लागि केजी त युज गर्न मिलेन भने अब के युज गर्ने त, यसको लागि केही एकाइ त चाहियो, युनिट त चाहियो भने अब त्यसको लागि नयाँ युनिटको के गरियो त भन्दाखेरि युनिटको निर्माण गरियो। त्यो युनिटलाई के भन्ने भन्दा एटमको मास नाप्ने भएको कारणले गर्दाखेरि त्यसलाई सिधै नाम के दियो भन्दाखेरि एटमिक मास युनिट भन्न दियो। एटमिक मास युनिट भन्न दियो। यसलाई सर्टकटमा हामी के पनि भन्छौँ भन्दाखेरि एएमयु। अब हामीलाई के थाहा भयो भन्दा एटमिक मास भनेको एटमको मास हो, यसलाई एटमिक मास युनिटमा नाप्ने। जस्तो कि चिनीलाई केजीमा नापे जस्तै एटमलाई एटमिक मास युनिटमा नाप्ने। सो यसको मासलाई जस्तै 1 एएमयु, 1 एटमिक मास युनिट भन्न पाइयो, 2 एएमयु भन्न पाइयो, 20 एएमयु भन्न पाइयो। सो यसको युनिट के भयो, एटमिक मास युनिट भयो। यसरी हामी एटमको मास निकाल्न थाहा पाउँछौँ। अब हामीलाई के थाहा छ भने एटम त कस्तो छ भन्दा एटमको सेन्टरमा के छ भन्दा एटम यसरी मिलेर बनेको छ। एटमको सेन्टरमा प्रोटोन छ र सेन्टरमा न्युट्रोन छ हैन। अनि यसको वरिपरि सरी सेल्सहरूमा के घुमेको छन् त भन्दा यसको सेल्सहरूमा के घुमेको छन्, इलेक्ट्रोन्सहरू छन्। यो नेगेटिभ चार्जले देखाएको इलेक्ट्रोन्सहरू है। यहाँ एउटा इलेक्ट्रोन बनाऊ, यहाँ एउटा इलेक्ट्रोन बनाऊ, यहाँ एउटा इलेक्ट्रोन बनाऊ, यहाँ एउटा इलेक्ट्रोन बनाऊ, यहाँ एउटा इलेक्ट्रोन बनाऊ। यसरी यो प्रोटोन र न्युट्रोन बिचमा र इलेक्ट्रोन वरिपरि घुमेर एउटा यो पुरै एटम बनेको छ। एटमिक मास भनेको एटमको मास भनेर भन्यौँ भने अब यो भित्र जे कुरा छन् त्यहीलाई जोड्दाखेरि त एटमको मास आउने हो हैन। अब यो भित्र के छन् त भन्दा यो भित्र प्रोटोन छ, न्युट्रोन छ, इलेक्ट्रोन छ। यो तीनटाको मास जोड्दा आउने होला एटमिक मास। तर यहाँ हामीलाई के थाहा छ भने यो प्रोटोनको मास अफ प्रोटोन हामीलाई भन्दा पनि एक्सपेरिमेन्टली प्रुभ भएको कि प्रोटोनको मास भनेको नियरली इक्वल टु, अथवा यहाँ इक्वल टु नै राख्दियौँ, मास अफ न्युट्रोन।
यो बिचमा रहेको जे कुरा छ यसको तौल जति हुन्छ यो न्युट्रनको तौल पनि त्यति हुन्छ। तर यो वरिपरि घुम्ने कुरा छ नि यो इलेक्ट्रोनको मास चाहिँ इज नट इक्वल टु द मास अफ इलेक्ट्रोन। यो दुईटा चाहिँ बराबर हुन्छन् तर मास अफ इलेक्ट्रोन चाहिँ बराबर हुँदैन, एकदम कम हुन्छ, यसको मास एकदमै कम हुन्छ। जस्तो कि एउटा प्रोटोनको मास हुन्छ 1 AMU, त्यस्तै एउटा न्युट्रोनको मास हुन्छ 1 AMU। तर एउटा इलेक्ट्रोनको मास कति हुन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोनको मास 1/1837 AMU हुन्छ। सो 1 AMU, यो पनि 1 AMU न्युट्रोनको मास पनि, तर इलेक्ट्रोनको मास कति भयो 1/1837। यो भनेको एकदम सानो क्वान्टिटी भयो। 1लाई 1837 भाग गर्दा 0.0005436 समथिङ AMU आउँछ। एकभन्दा धेरै सानो भएको कारणले गर्दाखेरि हामीले अब एटमको मास निकाल्दाखेरि, एटमिक मास निकाल्दाखेरि के कुरालाई मात्र हेर्छौँ त भन्दा यो बिचको जुन गुदी छ, बिचको गुदी प्रोटोन र न्युट्रोन छ यसलाई मात्रै कन्सिडर गर्छौँ। अब हामीले यो कुरालाई नेग्लेक्ट गर्ने, यसको मास एकदम सानो थोरै भएको कारणले गर्दाखेरि त्यसको तौलै छैन भनेर मानिदिन्छौँ हामीले। यो कुरालाई हामी के गर्दैछौँ, नेग्लेक्ट गर्दैछौँ र बिचमा जे छ प्रोटोन र न्युट्रोन को मास जति छ त्यसैलाई नै हामी के भन्छौँ त भन्दाखेरि एटमिक मास भन्छौँ। सो एटमिक मास भनेको के भयो त भन्दा ए भनेको मास अफ प्रोटोन दैट इज P प्लस मास अफ न्युट्रोन, न्युट्रोन भनेको N नट। सो प्रोटोन र न्युट्रोनको मास जोड्दा एटमिक मास आउने, किन यो वरिपरि घुम्ने कुरा त एकदम थोरै भएको कारणले गर्दा यसलाई नेग्लेक्ट गर्थ्यौँ है। यो थाहा भयो भने अब एउटा प्रोटोनको मास त कति भन्दा एउटा प्रोटोनको मास हामीले कति भन्नु पर्यो 1 AMU। त्यस्तै एउटा न्युट्रोनको मास के भन्नु पर्यो 1 AMU नै हैन। एउटा प्रोटोनको मास 1 AMU हो, एउटा न्युट्रोनको मास 1 AMU हो भने जति त्यसको प्रोटोनको संख्या त्यति नै त्यसको मास छ भने यस्तो पनि त भन्न मिल्यो। के भन्न मिल्यो भन्दा एटमिक मास भनेको ए भनेको नम्बर अफ प्रोटोन्स दैट इज P प्लस नम्बर अफ न्युट्रोन्स N नट। सो जति नम्बर छ, एउटा प्रोटोनको मास 1 AMU भयो है, एउटा न्युट्रोनको मास 1 AMU भयो भने त्यसको जति संख्या छ त्यति नै त्यो एटमिक मास हुन्छ। अनि एउटा प्रोटोनमा 1 AMU, दुईटा प्रोटोन भए 2 AMU, एउटा न्युट्रोन भए 1 AMU, दुईटा न्युट्रोन भए 2 AMU हुने भयो। त्यसैले हामी नम्बर अफ प्रोटोन र नम्बर अफ न्युट्रोन थाहा छ भने डाइरेक्ट त्यो दुईटालाई जोडेर हामी एटमिक मास निकाल्न सक्छौँ। जस्तो कुनै पनि एटमको एटमिक नम्बर अफ प्रोटोन कसैको 2 छ र नम्बर अफ न्युट्रोन 2 छ भने त्यसको एटमिक मास कति न भन्दा 4 AMU हुने भयो। यस्तो हुने भयो। अब हामीलाई के थाहा भयो त भन्दाखेरि एउटा सूत्र मास्टर फर्मुला आयो। के आयो त भन्दाखेरि एटमिक मास भनेको नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन हो, इलेक्ट्रोनलाई नेग्लेक्ट गरेको हो। सो यो कुरा थाहा भयो भने अब हामी प्रत्येक एटमको लागि 1 देखि 20 नम्बरको एलिमेन्टको लागि प्रत्येक एटमको लागि के गर्छौँ त एटमिक मास निकाल्न सिक्छौँ। सो हेरौँ है त, हामीलाई दुईटा कुरा थाहा हुनु पर्यो। एउटा के थाहा हुनु पर्यो भन्दाखेरि नम्बर अफ प्रोटोन थाहा हुनु पर्यो, अर्को कुरा भनेको नम्बर अफ न्युट्रोन थाहा हुनु पर्यो। यो थाहा भएन भने त के भयो, हामीले एटमिक मास निकाल्नै सकेनौँ। यही दुईटा जोडेर नै के आउने त भन्दा यो दुईटा जोडेर नै आउने भनेको एटमिक मास हो। सो यो दुईटा कुरा चाहिँ थाहा हुनु पर्यो। सो नम्बर अफ प्रोटोन त सजिलो छ। नम्बर अफ प्रोटोन भनेको जति त्यसको एटमिक नम्बर हो, जति नम्बरको त्यो एलिमेन्ट हो त्यति नै एटमिक नम्बर हुन्छ। जस्तै कुनै पनि एलिमेन्ट 1 नम्बरको हो भने त्यसको प्रोटोनको संख्या पनि 1 नै हुन्छ। तर न्युट्रोनको संख्या चाहिँ अलिकति भिन्न हुन्छ। सो त्यसको लागि नम्बर अफ न्युट्रोन पत्ता लगाउने तरिकाको लागि योभन्दा अघिल्लो क्लासमा हामीले गरेका छौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ नम्बर अफ न्युट्रोन पत्ता लगाउनको लागि। र केही कुरा हामी यहाँ पनि डिस्कस गर्नेछौँ कि नम्बर अफ न्युट्रोन कसरी पत्ता लगाउने भन्ने कुरा। अब जाउँ है त फर्स्ट नम्बरको एलिमेन्टबाट भनेको हाइड्रोजन एटमको निकालौँ है त। फर्स्ट नम्बरमा हाइड्रोजन एटम, जसको सिम्बल H हो, त्यसको लागि निकालौँ। सो 1 नम्बरको एलिमेन्ट हो भने 1 नम्बरको एलिमेन्टमा प्रोटोनको संख्या कति भन्दा प्रोटोन त जति यसको एटमिक नम्बर त्यति नै। 1 नम्बरको एलिमेन्टको लागि न्युट्रोनको संख्या कति, हाइड्रोजनको न्युट्रोनको संख्या 0। सो यो जो दुईटा जोड्दा आउने त एटमिक मास त्यो भनेको A। सो 1 र 0 जोड्दा कति आउने भयो 1। सो 1 एटमिक मास युनिट हाइड्रोजनको हुन्छ एटमिक मास। अब त्यस्तै सेकेन्ड नम्बरमा जाउँ, हेलियम जसको सिम्बल He। हेलियम जसको सिम्बल He, यसमा प्रोटोनको संख्या कति भन्दा
2 किन भन्दा यो 2 नम्बरको एलिमेन्ट हो। सो यसमा प्रोटोनको संख्या 2, न्यूट्रनको संख्या कति त भन्दा यो इभन नम्बर हो भने इभन नम्बरलाई इभन नै राख्ने, द्याट इज 2 नै हुने भयो। सो एटोमिक मास इज कति भन्दा 2 र 2 जोड्दा कति 4 AMU। सो दिस इज द एटोमिक मास अफ हेलियम। अब हेलियम पछि हामी कहाँ जान्छौँ त भन्दाखेरि हाइड्रोजन हेलियम पछि जान्छौँ हामी लिथियममा। हामी जान्छौँ कहाँ भन्दा 3 नम्बरको एलिमेन्ट हो लिथियम, जसको सिम्बल हो Li। यसमा प्रोटोन कति भन्दा प्रोटोन हो 3, न्यूट्रन कति भन्दा न्यूट्रन यो बिजोडा हो भनेको अड नम्बर हो। अड नम्बर हो भने नेक्स्ट जोडा बनाउनु भनेको छ 3 + 1 गर्दा 4 हुने भयो। योभन्दा अघिल्लो भिडियोमै हामीले यो कुरा गरिसकेका छौँ, त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला, अनि बल्ल तपाईँलाई क्लियर हुन्छ कि न्यूट्रनको संख्या कसरी यो 4 भयो भन्ने कुरा। यहाँ 3 छ, 3 भनेको अड हो, अडमा 1 जोड्ने है त, 4 + 3 गर्दा एटोमिक मास इज 7 AMU। सो यसरी हामीले हाइड्रोजन हेलियम र लिथियमको एटोमिक मास निकाल्न सिक्यौँ। अब त्यसपछि आउँछ हाम्रो 4th नम्बरको एलिमेन्ट कुन हो त भन्दा 4th नम्बर त कुन हो, 4th नम्बर इज बेरिलियम, यसको सिम्बल हो Be। सो एटोमिक नम्बर 4 हो भने प्रोटोन कति भन्दा 4, तर न्यूट्रन कति भन्दाखेरि न्यूट्रन यसमा 5 हुन्छ। सो एटोमिक मास कति हुन्छ यसको त भन्दा 9 AMU। यो न्यूट्रनको संख्या कसरी पत्ता लगाउने भन्दाखेरि इभन छ भने त्यो इभन नै राख्ने, यदि अड छ भने बिजोडा छ भने त्यसमा +1 गरेर त्यसलाई इभन बनाउने है, अडलाई +1 गर्ने अनि इभन बनाउने। तर यो एक्सेप्सन छन्, केही कुरा केही एटमहरू एक्सेप्सन छन् जसमा 147181 भनेको नेपालको टोटल एरिया 147181 1,47,181 वर्ग किलोमिटर भनेको नेपालको टोटल एरिया हो। यो सम्झियो भने हामीलाई थाहा हुन्छ कि फर्स्ट नम्बरको एलिमेन्ट एक्सेप्सन हो, यो रुललाई मान्दैन, इभनलाई इभन राख्ने अडलाई इभन बनाउने भन्ने रुल मान्दैन फर्स्टले। 4th नम्बरको एलिमेन्टले मान्दैन, जो अब हामी गर्दैछौँ यो 4 नम्बरको एलिमेन्टले मानेन, किन भन्दा इभन छ भने त इभन नै राख्नुपर्ने थियो, तर यो के भयो +1 भएर अड भइदिरहेको छ। सो यो एक्सेप्सन भयो। अब हामी 7 नम्बरको एलिमेन्ट नाइट्रोजनको के हुन्छ पनि एक्सेप्सन हो। सो बेरिलियम पछि आउँछ 5th नम्बरमा बोरोन, जसको सिम्बल B हो। यसको लागि प्रोटोन लेख्छौँ हामी कति भन्दा 5, न्यूट्रन कति हुन्छ भन्दा यो त अड हो, अडमा +1 गर्दा 6 भयो। सो एटोमिक मास इज 5 + 6 11 AMU भयो। अनि त्यसपछि आउँछ कुन एलिमेन्ट भन्दा 6 नम्बरमा आउँछ कार्बन, जसको सिम्बल हो C। यसमा प्रोटोनको संख्या कति त भन्दा 6, न्यूट्रन यो इभन हो भने इभन नै राख्ने, अनि एटोमिक मास कति हुने भयो 12 AMU हुने भयो। अब एक्सेप्सनवालामा आयो, 1 नम्बर भयो हाइड्रोजनको केस हेऱ्यौँ अघि, अब यसले 4 नम्बरमा पनि हेऱ्यौँ, न्यूट्रनको संख्या फरक छ नि त, यहाँ यो इभन भए तापनि यहाँ अड बनेको छ। र 7 नम्बर अब नाइट्रोजनको हेर्छौँ हामी। यो पुरै नै इरेज गरौँ। अब हामी के हेर्छौँ त भन्दाखेरि 7 नम्बर विच इज नाइट्रोजन, यसको सिम्बल N हो। नाइट्रोजनमा प्रोटोनको संख्या कति भन्दा प्रोटोन त जति एटोमिक नम्बर हो त्यति नै 7 नै, तर न्यूट्रनको संख्या कति हुने भन्दा यो अड हो। 7 भनेको त के हो, अड हो, बिजोडा हो, बिजोडाले त जोडा बनाउनु पर्ने, तर यो बिजोडै बस्छ, यहाँ 7 नै बस्छ, किन भन्दा 7 एक्सेप्सन हो। सो एटोमिक मास कति हुने त भन्दा 7 7 जोड्दा 14 AMU नाइट्रोजनको एटोमिक मास हुने। त्यसपछि नाइट्रोजन पछि अब हामी त अरू एलिमेन्ट हेरौँ। 8 नम्बरको अक्सिजन, अक्सिजनमा प्रोटोन लेख्ने अनि न्यूट्रन लेख्ने अनि एटोमिक मास लेख्ने है त, यो आफै नै गर्ने। अनि 9 नम्बरको एलिमेन्ट इज FLUORINE, फ्लोरिन, जसको सिम्बल हुन्छ F। यसमा पनि प्रोटोन लेख्ने, न्यूट्रन लेख्ने अनि यसको एटोमिक मास लेख्ने है त। यो गर्ने है त, आफै गर्ने, यहाँनिर मैले छाडिदिएँ, यो छाडिदिएँ भन्दा आफू पनि छाड्ने होइन, यो गर्ने र कमेन्ट गर्ने कति आयो त यसको एटोमिक मास। अब फ्लोरिन पछि 10 नम्बरको एलिमेन्ट कुन हो भन्दा हेर्नु त 10 नम्बरको एलिमेन्ट नियोन हो, यसको सिम्बल हुन्छ Ne। यसको प्रोटोनको संख्या लेख्ने, यसको न्यूट्रनको संख्या लेख्ने अनि यसको एटोमिक मास पत्ता लगाउने है। यो नियोन पनि आफै गर्ने। 11 नम्बर भनेको सोडियम, सोडियमको सिम्बल Na हुन्छ। सोडियममा प्रोटोन लेख्ने अनि न्यूट्रन लेख्ने अनि एटोमिक मास लेख्ने, यो पनि सजिलो छ, यो पनि म गरेन। अब म म्याग्नेसियम,
यसको सिम्बल Mg हुन्छ। यसमा प्रोटोनको संख्या लेख्ने, न्युट्रोनको संख्या पनि लेख्ने र एटोमिक मास दुईटा जोडेर लेख्ने है। यति आफै गर्ने। अक्सिजन गर्ने, फ्लोरिन गर्ने, नियोन गर्ने, सोडियम, म्याग्नेजियम गर्ने। अब 12 नम्बरसम्म भयो भने अब हामी यसलाई इरेज गर्छौँ। 12 नम्बरसम्म त भयो। अब 12 पछि अब हामी आउँछौँ कति नम्बरको एलिमेन्टमा भन्दा 13 नम्बरको एलिमेन्ट। 13 नम्बरको एलिमेन्टको नाम के हो त भन्दा 13 मा पर्छ एल्युमिनियम। 13 नम्बरमा पर्छ एल्युमिनियम। यसको सिम्बल हुन्छ Al। यसमा प्रोटोन कति होला भन्दा जति यसको एटोमिक नम्बर त्यति नै, प्रोटोन 13। न्युट्रोन कति भन्दा यो बिजोडा हो, बिजोडा भने यसलाई एक जोडेर जोडा बनाउने हो, सो 14। अनि यसको एटोमिक मास त दुईटा जोडेर 4 + 3 गर्दा 7, यो गर्दा 2, 27 एटोमिक मास युनिट यो एल्युमिनियमको आउँछ। एल्युमिनियम पछि के आउँछ? सिलिकन आउँछ। सिलिकन आउँछ। सिलिकनमा प्रोटोन, न्युट्रोन अनि दुईटा जोडेर एटोमिक मास। सो यो पनि तपाईहरु आफै गर्नुहुन्छ। त्यसपछि 15 नम्बरमा आउँछ सिलिकन पछि आउँछ के भन्दा फोस्फोरस। यसको सिम्बल हुन्छ P। सिलिकनको सिम्बल यसै हो, P हुन्छ। यसमा प्रोटोन लेख्ने, न्युट्रोन लेख्ने अनि यसको एटोमिक मास लेख्ने। यो पनि सकिन्छ, यो पनि सजिलो छ है, यो केही पनि गाह्रो छैन। त्यसपछि अब हामी आउँछौँ यसमा भन्दा फोस्फोरस पछि सल्फरमा आउँछौँ। यसको सिम्बल हुन्छ S। यसमा पनि प्रोटोन लेख्ने, न्युट्रोन लेख्ने अनि दुईटा जोडेर एटोमिक मास लेख्ने। इट इज अल्सो इजी। यो पनि इजी छ, सजिलो छ, यो पनि आफै गर्न कोसिस गर्ने है। अब सल्फर पछि आउँछ हामी 17 नम्बरको एलिमेन्ट। 17 नम्बरको एलिमेन्ट भनेको के हो त भन्दा 17 नम्बरको क्लोरिन। यसको सिम्बल के हुन्छ? Cl। क्लोरिनमा प्रोटोन कति हुन्छ भन्दा प्रोटोन इज जति यसको एटोमिक नम्बर, यसको एटोमिक नम्बर 17 हो, 17 नै भयो। अनि यसमा न्युट्रोन कति त भन्दा यो 17 हो भने यसमा न्युट्रोन 18 हुने भयो। 17 मा +1 भयो कि, यहाँ अड हो भने +1 भएर इभन भयो। सो यो गर्दा एटोमिक मास कति आयो त भन्दा कति आयो यसको एटोमिक मास भन्दा 35 AMU आयो। यसको एटोमिक मास कति हुने रहेछ? क्लोरिनको 35 AMU हुँदो रहेछ। अब अर्को एक्सेप्सन आयो। हामीसँग 1 नम्बरको एलिमेन्ट हाइड्रोजन, 4 नम्बरको एलिमेन्ट बेरिलियम, 7 नम्बरको एलिमेन्ट नाइट्रोजन थियो। अब अर्को एक्सेप्सन भनेको 18 नम्बरको एलिमेन्ट हो। 18 नम्बरको एलिमेन्ट हो। त 18 नम्बरको एलिमेन्ट इज वाट? 18 नम्बरको एलिमेन्टको नाम के हो त भन्दा 18 नम्बर हो आर्गन। यसको सिम्बल हो AR। अनि यसमा प्रोटोन कति भन्दा यसको प्रोटोन त 18 नै हो, किन भन्दा यो 18 नम्बरको एलिमेन्ट हो। तर यसमा न्युट्रोन चाहिँ कति भन्दा न्युट्रोन त न यो +1 हो न यति नै हो, यसमा न्युट्रोन डाइरेक्ट 22 हो। यो चाहिँ सम्झिनुपर्छ, 22 यसमा एक्सेप्सन हो। न्युट्रोन चाहिँ डाइरेक्ट 22 हो। यो दुईटा जोड्दा कति आउने त भन्दाखेरि 40 एटोमिक मास युनिट इज द एटोमिक मास अफ आर्गन। आर्गनको एटोमिक मास कति भयो त भन्दाखेरि 40 एटोमिक मास युनिट भयो। यस्तै गरेर अब 18 नम्बरको एलिमेन्टसम्म हामीले गर्यौँ। अब त्यसपछि हामीसँग कति नम्बरको एलिमेन्ट आयो भन्दाखेरि 19 नम्बरको एलिमेन्ट। 19 नम्बरको एलिमेन्ट भनेको नाम के हो त? 19 नम्बरको एलिमेन्टको नाम के भन्दा 19 नम्बरमा आउँछ पोटासियम। यसको सिम्बल के हुन्छ? K। 19 नम्बरको एलिमेन्ट हो भने प्रोटोन पनि 19 नै होला, 19 नै होला। न्युट्रोन कति होला भन्दा न्युट्रोन त थाहा छँदैछ, +1 गर्ने, द्याट इज 20 बनाउने। अनि यो जोड्दा कति होला एटोमिक मास? 9 मा 0 जोड्दा 9, 1 मा 2 जोड्दा 3। सो 39 एटोमिक मास युनिट इज द एटोमिक मास अफ पोटासियम। लास्ट 20 नम्बरको एलिमेन्ट इज CaL, क्याल्सियम, जसको सिम्बल हुन्छ Ca। यसमा प्रोटोन कति? 20 नम्बरको भने प्रोटोन पनि 20। न्युट्रोन कति भन्दा न्युट्रोन 20 हो भने 20 भनेको जोडा हो, जोडा संख्यालाई जोडै राख्ने 20। अनि यसको एटोमिक मास इज 40 AMU है। अब हेरौँ एटोमिक मास दुईटाको सेम एटोमिक मास हुन सक्दो रहेछ कि सक्दो रहेछ दुईटा एटमको? सक्दो रहेछ। हेरौँ त क्याल्सियमको एटोमिक मास र आर्गनको एटोमिक मास उस्तै उस्तै भयो, उही नै भयो। क्याल्सियमको पनि 40 AMU थियो अनि आर्गनको लागि पनि एटोमिक मास कति थियो भन्दा 40 AMU थियो। दुईटाको एटोमिक मास सेम हुन सक्यो, तर एटोमिक नम्बर सेम हो त भन्दा एटोमिक नम्बर चाहिँ सेम होइन, एटोमिक नम्बर फरक फरक हो, तर एटोमिक मास एउटै हुन सक्यो है। यस्तो भयो। अब यति हामी 20 नम्बरको एलिमेन्टसम्म हामीले के आयो त भन्दाखेरि एटोमिक मास निकाल्न आयो। अब यो कुरा हामीले कहाँ लागू गर्ने त भन्दा
हेरौँ त। अब जस्तै यो पोटासियम भयो के। अब कुनै पनि एलिमेन्टलाई रिप्रेजेन्ट गर्दा त्यसलाई हामी यस्तो गर्छौँ। जस्तो पोटासियम के छ, के लेख्यौँ, अनि त्यसको मुनि चाहिँ खुट्टामा चाहिँ यसको खुट्टातिर चाहिँ हामी के लेख्छौँ भन्दा यसको 19 लेख्छौँ, अनि टाउकोमा चाहिँ यसको 39 लेखिदिन्छौँ के। यसरी रिप्रेजेन्ट गर्छौँ एउटा कुनै पनि एलिमेन्टलाई। एलिमेन्टको रिप्रेजेन्टेसन यो हुन्छ। अब यो 19 ले के जनायो त भन्दा यो 19 ले के जनायो, 19 भनेको त यसको एटोमिक नम्बर हो। सो 19 ले के जनाउँदो रहेछ भन्दा यसको एटोमिक नम्बर, र यो 39 ले के जनायो त भन्दा यसको एटोमिक मास है। यो दुईटा कुरा रहेछ। सो मुनि खुट्टातिर चाहिँ एटोमिक नम्बर र टाउकोतिर चाहिँ एटोमिक मास, यसरी रिप्रेजेन्ट गर्छौँ हामी कुनै पनि एलिमेन्टलाई। जस्तै अर्को क्याल्सियम छ। क्याल्सियमको लागि हेरौँ, क्याल्सियमको Ca, यसको खुट्टामा चाहिँ यसको एटोमिक नम्बर 20 राख्ने, यसको टाउकोमा चाहिँ यसको एटोमिक मास 40 राखिदिने है। यो गर्दाखेरि हामी के थाहा पायौँ त भन्दा यो क्याल्सियम भन्ने एलिमेन्ट हो भनेर थाहा पायौँ। यसको एटोमिक नम्बर 40, यसको एटोमिक मास एटोमिक नम्बर 20, एटोमिक मास 40। अब यो एटोमिक मास पत्ता लगाएको फाइदा के छ भन्दा हामीलाई कुनै पनि सोध्यो क्वेसन कस्तो आउँछ त भन्दा त्यो क्वेसन हेरौँ है त। अब है, अब हामी क्वेसन हेर्छौँ। हामीले कस्तो क्वेसन सोध्न सक्छ भन्दा क्याल्कुलेट गर भन्न सक्छ। क्याल्कुलेट द नम्बर अफ न्यूट्रॉन्स of an atom having atomic number 13 and atomic mass 27। यो भनेर क्वेसन सोध्न सक्छ। एउटा एटमको न्यूट्रनको संख्या पत्ता लगा, त्यसको एटोमिक नम्बर दिएको छ 13 र एटोमिक मास दिएको छ 27। यो दुईटा कुरा दिएको छ हामीलाई, एटोमिक नम्बर र एटोमिक मास। एटोमिक नम्बर भनेको के हो, Z हो। Z भनेको कति आयो 13 छ, र एटोमिक मास भनेको के हो, A हो। A भनेको छ 27 छ है। यो दुईटा कुरा गिभन छ। सो एटोमिक नम्बर भनेको के थाहा छ भन्दा एटोमिक नम्बर भनेको त नम्बर अफ प्रोटोन्स हो, P+। प्रोटोनको संख्या नै एटोमिक नम्बर हो 13 छ। अनि एटोमिक मास भनेको हामीलाई थाहा छ, एटोमिक मास भनेको प्रोटोन र न्यूट्रन जोड्दा एटोमिक मास आउने हो। सो एटोमिक मास दिएको छ 27, अनि प्रोटोनको संख्या त यहाँबाट आइहाल्यो। यसको एटोमिक नम्बर भनेको 13 हो भने त्यति नै प्रोटोन हो, यहाँ 13 लेख्छौँ प्रोटोनमा, अनि न्यूट्रन त निकाल्नु पर्ने कुरा हो। 27 - 13 इज इक्वल टु न्यूट्रन, और यो 4 अनि कति आयो, यो 1 इज इक्वल टु न्यूट्रन। देयरफोर न्यूट्रनको संख्या कति आयो त भन्दाखेरि 14। सो यसमा चाहिँ कति हुँदो रहेछ, 14 यसको न्यूट्रनको संख्या हुँदो रहेछ। यसरी न्यूट्रनको संख्या क्याल्कुलेट गर्न हामी सिक्यौँ। केही पनि भएन, यो एटोमिक मास भनेको प्रोटोन र न्यूट्रनको संख्या हो। हामीलाई प्रोटोनको संख्या दिएकै छ, किन भन्दा एटोमिक नम्बर भनेकै प्रोटोनको संख्या हो। प्रोटोनको ठाउँमा 13 राख्यौँ, न्यूट्रन त पत्ता लगाउनु पर्ने कुरा, एटोमिक मास अलरेडी दिएको छ। अनि यसरी हामी के पत्ता लाग्यो त भन्दाखेरि एटोमिक मास पत्ता लाग्यौँ। अब अर्को कुरा हामीलाई के थाहा छ भने एटमहरू मिलेर के भन्छ, एटम मिलेर के भन्छ त भन्दा एउटा मलिक्युल भन्छ। एटम र एटम मिलेर मलिक्युल भन्छ। सो अब कुनै पनि मलिक्युलको लागि त्यसको मलिकुलर मास भनेको त्यसमा भएको एटमहरूको मासलाई जोडेपछि त्यसको मलिकुलर मास आउँछ। सो एटमको मास इज एटोमिक मास है। अनि यो अर्को एटमको मास पनि अर्को भनेको एटोमिक मास भयो, त्यो बराबर यो मलिकुलको मासलाई हामी मलिकुलर मास भन्छौँ। सो मलिकुलर मास भनेको केही पनि होइन, एटम र त्यहाँभित्र भएका एटमहरूको एटोमिक मास जोड्दाखेरि त्यसको मलिकुलर मास आउँछ भनेर बुझ्छौँ। अब कुनै एउटा मलिक्युल लिउँ, जस्तो हामीलाई पपुलर भनेको हामीसँग छ पानी भनेको H2O हो भनेर हामीलाई थाहा छ। सो यो खुट्टामा झुन्डेको 2 छ, त्यो 2 भनेको केही पनि होइन, 2 भनेको यहाँ दुईवटा हाइड्रोजन एटम छ यो मलिक्युलमा र एउटा अक्सिजन एटम छ भनेको यसमा के त भन्दाखेरि 2 हाइड्रोजन एटम प्लस एउटा अक्सिजन एटम हो भनेर बुझ्यौँ। 2 टाइम्स अफ हाइड्रोजन एटम एन्ड 1 टाइम्स अफ अक्सिजन एटम छ है। दुईवटा हाइड्रोजन एटम हो र एउटा अक्सिजन एटम हो। अब दुईवटा हाइड्रोजन एटम भनेपछि एउटा हाइड्रोजन एटमको एटोमिक मास त कति थियो भन्दाखेरि 1 mu थियो। सो 2 × 1 गर्छु प्लस अक्सिजन एटमको लागि
1 इन्टु अक्सिजन एटमको एटमिक मास कति हो भन्दा हामीले क्यालकुलेट गरेर निकालेको छ अक्सिजन एटमको एटमिक मास चाहिँ 16 सो यो 2 + 16 गर्दा कति आयो भन्दाखेरि 18 AMU इज द एटमिक मास अफ H2O यसको मोलिकुलर मास अफ H2O कति भयो त भन्दाखेरि 18 AMU भयो। त्यसै गरी हामी CH4 को निकालौँ है त। CH4 भनेको यसको नाम हो मिथेन, यसको नाम के हो METHANE मिथेन। सो यसमा भनेको यो केही पनि हैन, यो भनेको के हो भन्दा यसमा एउटा चाहिँ कार्बन एटम हो प्लस 4वटा चाहिँ हाइड्रोजन एटम हो है। एउटा कार्बन एटम 4वटा हाइड्रोजन एटम। एउटा कार्बन एटमको मास कति, एटमिक मास कति भन्दा एउटा कार्बन एटमको लागि एटमिक मास इज 12 1 × 12 प्लस 4वटा हाइड्रोजनको लागि भने एउटा हाइड्रोजनको 1 हो भने 4वटा हाइड्रोजनको 4 होला, 4 × 1 होला, 4 × 1 होला। सो यो 12 + 4 गर्दा कति भयो त भन्दा 16 AMU इज द एटमिक मास मोलिकुलर मास अफ मिथेन। मिथेनको मोलिकुलर मास निकाल्दा हामी दुईटाको एटमिक मास जोडेर कार्बनको एटमिक मास जोड्यौँ र 4वटा हाइड्रोजनको एटमिक मास जोडेर यसको मोलिकुलर मास निकालिदियौँ 16 AMU। त्यसै गरी अरू पनि गर्न सक्नुहुन्छ तपाईहरु, जस्तो CO2 भनेको कार्बन डाइअक्साइडको, त्यस्तै गरी NH3 अमोनियाको, यसै दुईटाको चाहिँ गरेर कमेन्ट गर्नु कति हुन्छ यिनीहरूको मोलिकुलर मास है। CO2 कार्बन डाइअक्साइड र NH3 अमोनियाको यस्तै तरिकाले के गर्ने त भन्दाखेरि मोलिकुलर मास निकाल्ने र कमेन्ट गर्ने। आजको लागि हामी यति नै गर्यौँ। मोलिकुलर एटमिक मास निकाल्ने तरिका सिक्यौँ, त्यसबाट हामी के इन्फर्मेसन पाउँछौँ त्यो पनि सिक्यौँ। अनि अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसनको बारेमा पढ्नेछौँ। ओके, थ्याङ्क यू।